we can't discuss that. But we are just suggesting that please sit amongst yourselves, agreeable to all of us. Last thing which I wanted to just bring it to your notice, that let's avoid going against each other in public platform or maybe social media. हम लोगों का दार्जिलिंग में टूरिज्म होटल जो अनाउंसमेंट किया था शट डाउन के लिए, तो उसमें थोड़ा मतलब विवाद हुआ। तो हमने ये रिक्वेस्ट डीएम प्रिंसिपल सेक्रेटरी एसपी कि इन लोगों को होटल रनर्स को और वर्कर को साथ में बैठ के डिसाइड करना है, सोल्यूशन निकालना है क्या हो रहा है इसमें। क्योंकि दार्जिलिंग में टूरिज्म ही हम लोगों का एक इंडस्ट्री है, तो इसको लेके विवाद हो रहा है और आगे में बहुत मुश्किल होगा। हमारा टूरिज्म में बहुत नीचे वर्कर लोग के मोटामोटी 10,000 वर्कर दार्जिलिंग में बोल रहा है, इसलिए अभी सबको इन लोगों को कॉन्फिडेंस मिलेगा दार्जिलिंग का होटल कल से खुलने वाला। जो इन लोगों का शटडाउन का जो इन लोगों ने अनाउंसमेंट किया था होटल जो एसोसिएशन थे इन लोगों ने विड्रॉ किया है। सैलरी की बात क्या देखिए उन लोगों का गवर्नमेंट का अनाउंस तो 100% है, मैं बोल दिया उन लोग होटल ओनर्स को। मैं तो गवर्नमेंट का अगेंस्ट में जा नहीं सकता, मैं तो 100% में अडिग रहता हूँ। नोटिफिकेशन अगेंस्ट में आई कैंट गो। अभी का परिस्थिति के लिए जो अभी का परिस्थिति हम लोग होटल का भी परिस्थिति वैसा है, वर्कर का भी परिस्थिति वैसा है, सो दोनों को एक मिडल पाथ लेने के लिए हमने आई सजेस्ट टू फॉर्म वन कमिटी। सो विदिन एक बात वो कमिटी रिपोर्ट सबमिट करेगा, उसके बाद हम लोग आगे जाएंगे। 1 वीक के अंदर कोई होटल सैलरी नहीं देगा तो ठीक है, 1 वीक के आगे कोई होटल सैलरी नहीं देगा, उसके बाद हम लोग डिसाइड करने का उस होटल को क्या करना है, कैसे करना है, उसको मालिक को बुलाकर उन लोगों का परिस्थिति पूछना है हमको, क्यों सैलरी नहीं दे रहा है। सो विल डू समथिंग लाइक दैट, इसलिए हम लोगों ने कमेटी बनाया। तो देखिए अभी कोविड का इश्यू है, हम लोग सबको मिला जुला कर चलना है, सबको फोर्स करके सबको हेफाजत करके नहीं चलना। तो दिस इज अभी ये इश्यू ने संसार को रूट कर रखा है, इसको विन करने के लिए हम लोग आस्ते आस्ते सबको कॉन्फिडेंट लेकर आगे काम करना है। अनित दाजुले जिटिएमा डिएम प्रिन्सिपल सेक्रेटरी एसपी साहब सबैजना आउनु भएको थियो। अनि दिदी आउनुहोस्। अनि आज राम्रो कुरा भयो, मालिक वर्गको पनि कुरा भयो होइन, वर्कर्सको पनि कुरा भयो होइन। मालिकहरूले कतिजनाले बुझिसकेको छ वर्कर्सहरूको के प्रब्लम छ होइन, किनभने यत्रो साल 30 वर्ष 35 वर्ष काम गरेको मान्छेहरूलाई पनि यसरी हात छोड्नु यस्तो महामारीको टाइममा होइन, एउटा ग्यास एउटा किन्ने नपैसा भए हाम्रोमा आउँदैछ। अनि हामीले एउटा पोलिटिकल माइलेज खोजेको होइन। त्यहाँ हिजो टिएमसीको राजेन दाजु आपा राजेन दाजुले भन्दै थियो यहाँ चाहिँ कतिवटा पार्टीहरूले धम्की दिँदैछ। हामी धम्की दिएको छैन कसलाई पनि। हामीले हाम्रो पार्टीमा पस, हामी युनियन गर्छ, तपाईँले गल्ती सोच्नुभयो, गल्ती सुन्नुभयो होइन। हामीले यहाँ हाम्रोमा गुहार माग्नु आउँदैछ, अनि गुहार माग्नु आउँदाखेरि हामीले के त गर्नु पर्यो, हामी त लिडर हो दार्जिलिङमा। अनि उहाँहरूले के माग्नु पर्यो भने त हामीले त सुनिदिनु पर्यो। अनि कतिलाई पैसा थमाइदियो हातमा, कतिलाई रासन पानी दियो, अरू होटेलको मालिकहरूको काम हामीले गर्दैछ। एउटा हामी त सेवाको भावनामा अगाडि बढिरहेको छ होइन। तर यो होइन कि हामीले पोलिटिकल माइलेज हाम्रो युनियनमा जोइन गर होइन। मालिकहरूको युनियन छ भने वर्कर्सको पनि हुनुपर्छ, तर आफ्नो हुनुपर्छ। जुस्लो खोल्यो, विमल दाजु झर्दाखेरि जुस्लो पनि झऱ्यो होइन। वर्कर्सहरूको युनियन आफ्नै हुनुपर्छ, कुनै पार्टीसँग पनि हुनु हुँदैन। त्यसमा हामीलाई पनि नहाला, हामीलाई के छैन होइन। हामीले त यस्तो सुझाउ पो दिँदैछ त। सो आज चाहिँ अनिल दाजुले लानुभयो, मलाई एकदमै खुसी लाग्यो। हाम्रो टोली जतिजना यहाँ आउनु भएको छ खर्दैछ, हामी खुसी भयो। अनि एउटा कमिटी भनेको छ, यो 3 दिन 4 दिन 7 दिनमा हामीले यो मजाले एउटा विन विन, किनभने हामीले हाम्रो वर्कर्सलाई पनि भन्दैछ मालिक छ वर्कर्स छ, वर्कर्स छ मालिक छ। तर यहाँ कतिवटा मालिक चाहिँ भागेर होइन, सेन्ट्रल होटेलमा एक रुपियाँ दिएको छैन। सेन्ट्रल होटेलमा हामीले त्यहाँ सेन्ट्रल होटेलको अगाडि मालिकलाई लाज हुन्छ भनेर हामीले त्यहाँ रासन बाँड्यौँ, तर लाज हुँदैन रहेछ। अनि हामीलाई खुसी लाग्यो यो कमिटीमा एसपी साहबले पनि एउटा पुलिस प्रशासनबाट एउटा दिने रहेछ। अनि जुन होटेलले यो जुन चाहिँ कमिटीले बनाउँछ त्यो सुनवाई हुँदैन, उनीहरूले प्रशासन तर्फबाट आफ्नो प्रेसर गर्छ। हामी एकदमै धन्यवाद दिन्छौँ
जिटिए चेयरम्यानलाई, एसपी अमरनाथ सरलाई होइन, डिएम सरलाई, प्रिन्सिपल सेक्रेटरीलाई, अनि जतिजना हाम्रो मालिकहरू आयो, मालिकहरू सबै नराम्रो भनेको होइन। मैले त्यो 17वटा होटेलको नाम दिँदाखेरि 18वटा, आज त 22वटा होटेल भइसक्यो। आज 22वटा होटेल नाम मैले किन दिएको भन्दाखेरि यस्तोको स्टाफ हामीसँग छ भनेको। पाइन रिजको स्टाफ हामीसँग आयो, स्यान्डलिङको स्टाफ, स्यान्डलिङले पैसा दिएन, पाइन रिजले अत्याचार गर्दैछ भनेको होइन हामीले। त्यो नाम जुन चाहिँ मैले खुलस्ता गरेँ त्यति स्टाफ चाहिँ हामीसँग सम्पर्कमा छ भनेको मात्रै हो होइन। यो सत्य हो, झुटा भनेर होइन। सदीप दाजुलाई पनि अलिकति मन दुख्यो होला। सदीप दाजु मेरो राम्रो दाजु हो, उहाँहरूको स्टाफले फोन गरेको थियो होइन, आएको थियो, तर उहाँले राम्रो गर्दैछ भने हामी उहाँहरूलाई त्यो भाइहरूलाई भन्छौँ नि, उहाँले राम्रै गर्दै रहेछ यो कमिटीले। सो हामी अर्काको बिजनेसमा इन्टरफेयर गर्नु इच्छा छैन, अर्काको तर अब आउँदैछ नि त, आज पनि 100जना जस्तो आयो नि त। अन्त आउँदाखेरि चाहिँ हामी लिडर नआउनु भन्नु त भएन नि त होइन। सो मिलेर होइन, हामी सबैजना मालिक वर्ग, लेबरहरू, जतिजना स्टाफहरू हुन्छ उहाँहरू मिलेर हाम्रो काम त फेसिलिटेट मात्रै गर्नु। हाम्रो युनियन जोइन गर, हामीले भनेको पनि छ, यो युनियनले मालिकलाई पनि सघाउनुपर्छ। पहिला जतिको युनियनहरू भयो, यहाँ सिपिएमको युनियन पनि थियो, कति एउटा पार्टीको युनियन थियो, मालिकलाई दग्दी दिने मात्रै पनि थियो। म भुक्तभोगी हो, म किनभने 80को त्यसमा मेरै ग्लेनरिजमा सिपिएमको स्टाफ थियो। मेरो आमा बाउलाई कति चाहिँ साह्रो पर्यो, सिजन टाइममा सबैजना केटाहरू हिँड भन्थ्यो। त्यस्तो खाले युनियन होइन, मालिकलाई पनि सघाउने होइन, आफ्नो हक अधिकारको लागि पनि अगाडि बढ्ने होइन, त्यस्तो खाले युनियन। कुनै पोलिटिकल पार्टी हाम्रो जिएनएलएफमा जोइन गर्नु एकदमै नगर्नु, एकैजना बहिनी पनि नगर्नु, आफ्नो राख्नु। किनभने जिएनएलएफ बलियो हुँदाखेरि सङ्गठन बलियो हुन्छ, जिएनएलएफ झऱ्यो भने फेरि त्यो खत्तम। जस्तै जुस्लो विमल दाजु हुँदा कस्तो बलियो होइन, विमल दाजु बाहिर जानु पर्दा जुस्लो लथालिङै। हामीले ट्रक ड्राइभरहरूको पनि एउटा युनियन भन्यो, कुनै पोलिटिकल पार्टीसँग जोडेको छैन, तर उहाँहरूको मरौ परौ पर्दा 3 लाख 4 लाख 5 लाख पाउँछ होइन, मेडिकल केहरू छ। त्यस्तो खाले एउटा युनियन दार्जिलिङमा आवश्यकता छ। मालिकहरूको आफ्नो अर्गनाइजेसन छ होइन, वर्कर्सको पनि एउटा युनियन हुनुपर्छ, जसमा कि मालिकको पनि बुझिदिने, आफ्नो हक अधिकार पनि अगाडि लाने। आज सबैजनालाई धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रो धेरै हाम्रो वर्कर्सहरू पनि आइदिनु भयो, सबैजनालाई धन्यवाद दिँदै अनि यो 7 दिनमा यसको निचोड निक्लिन्छ भनेर हाम्रो विश्वास छ। धन्यवाद।